दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमाले भित्रको विवाद अब बिस्तारै टुङ्गिने दिशातर्फ अग्रसर भएको देखिन्छ। पार्टी अध्यक्ष केपी शर्मा ओली र फाल्गुन 28 गते बनाइएको महाधिवेशन आयोजक समितिले पार्टीमा देखिएको विवादलाई समाधान गर्नको लागि पार्टी एकता हुनुभन्दा अगाडिको 2075 जेठ 2 गतेको स्थितिमा फर्काउने निर्णय गरेसँगै पार्टीभित्र देखिएको विवाद अब ट्र्याकमा आइपुगेको छ। अब माधव कुमार नेपाल समूहले माग गरे चाहिँ जेठ 2 गतेको स्थितिमा फर्किने निर्णयसँगै माधव कुमार नेपाल समूह अब पार्टीको मूलधारमा फर्किने सम्भावना कति छ? आम रूपमा त्यतातिर सबैको ध्यान केन्द्रित भएको छ। माधव कुमार नेपाल समूह यता भोलि बोलाइएको केन्द्रीय समितिको बैठकमा सहभागी हुने वा नहुने अनौपचारिक छलफलमा जुटेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको निर्णयलाई यता माधव कुमार नेपाल समूहका नेताहरूले सकारात्मक कदम भएको टिप्पणी र प्रतिक्रिया दिएका छन्। भोलि बस्ने भनिएको नेकपा एमालेको केन्द्रीय समितिको बैठकका लागि पार्टीका तत्कालीन अवस्थामा रहेका सम्पूर्ण केन्द्रीय सदस्यहरूलाई बैठकमा सहभागी हुनका लागि औपचारिक निमन्त्रणा समेत गरिएको पार्टी सम्बद्ध स्रोतले बताएका छन्। माधव कुमार नेपालले हिजोदेखि माग गर्दै आएका माग पूरा भइसकेपछि निशर्त पार्टी एकता भयो वा भएनन्, यो मूलभूत प्रश्न हो। हामी केही प्रश्न तिर्स्याउनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता केन्द्रीय सदस्य सुरेन्द्र मानन्दर। कार्यक्रममा उहाँलाई स्वागत गर्नु। सुरेन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। तपाईँहरू खुसी हुनुहुन्छ अब, होइन? होइन, खुसी हुनु भन्दा पनि एउटा एक किसिमको डिरेल भएको ट्र्याकभन्दा बाहिर जान खोजिएको हाम्रो पार्टी र हाम्रो पार्टीले आफ्ना जो विगत लामो समयदेखि बोक्दै आएका राजनीतिक मूल्य र मान्यताहरू जुन ढङ्गले यो बिचमा छोडिने खतरा जुन थियो त्यसलाई फेरि एकचोटि हाम्रो आफ्नो पहल कदमीले नै एउटा ट्र्याकमा ल्याउनको लागि जुन ढङ्गले भूमिका खेलेर एउटा आज यो अवस्थामा आएको छ। यस आधारमा यो सुखद छ, यो ठिक छ, त्यस आधारमा हामी खुसी पनि छौँ भन्ने कुरा छ। फाल्गुन 23 गतेको सर्वोच्चको निर्णयपछि पार्टी एकतालाई अलग अलग गर्ने निर्णय भइसकेपछि तपाईँहरूले जुन माग राखिराख्नुभयो, खास गरिकन फाल्गुन 28 गतिको निर्णयपछिको जुन तपाईँहरूको माग दाबी रह्यो र तपाईँहरूको जुन असन्तुष्टि रह्यो, मूलभूत रूपमा त्यो अब सम्बोधन भएको स्थिति हो नि? मूलभूत रूपमा यसलाई दुईटा हिसाबले हेर्नुपर्छ। यसलाई एउटा राजनैतिक पार्टीमा प्राविधिक कुरा मात्र हुँदैन, मूलतः राजनैतिक कुरा नै बढी हाबी भएको हुनुपर्छ। र प्राविधिक रूपमा भन्नुपर्दा अहिले नेकपा एमाले भित्र 75 साल जेठ 2 गते अगाडिको अवस्थाको एमालेमा बढ्ने भनेर अहिले पार्टी अध्यक्ष कमरेड केपी ओली समेत अब त्यो बिन्दुमा आइपुग्नु भएको छ। यो साह्रै सुखद क्षण हो। यो यति सुखद क्षण, यो क्षण ल्याउनको लागि नै पनि निकै धेरै परिश्रम मेहनत गर्नुपर्ने अवस्था भयो। वास्तवमा यो एउटा सर्वोच्च अदालत समेतले तपाईहरू नेकपा एमाले 75 जेठ 2 गते अगाडिकै एमालेको रूपमा रूपान्तरित होस्, स्थापित होस् भनेर सर्वोच्च अदालत समेतले गरेको फैसलालाई कार्यान्वयन गराउन पनि यति धेरै मेहनत गर्नु पर्यो। तर यी बीचमा जे जस्तै कुराहरू भएको भए पनि हामी प्राविधिक रूपमा अब त्यो ठाउँमा आइपुग्यौँ।
अब राजनीतिक पार्टीमा प्राविधिक कुरा मात्रै चाहिँ त्यसले पर्याप्तता हुँदैन। अब राजनीतिक कुरा सहितको केही व्यवस्थापनका कुराहरू बाँकी छन्। राजनीतिक कुराहरू पनि व्यवस्थापन अवश्य हुन्छ र भइसकेपछि हामी अगाडि सजिलै बढ्न सक्ने अवस्था आउँछ। सामान्य भाषामा तपाईहरूको असन्तुष्टि, मेजर असन्तुष्टि चाहिँ सम्बोधन भयो। मेजर असन्तुष्टि हाम्रो त्यो होइन। हाम्रो मेजर असन्तुष्टि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले नेकपाबाट सर्वोच्च अदालतको फैसलापछि जसरी एउटा एमाले माओवादी भएर चाहिँ छुट्टा छुट्टै पार्टीको रूपमा हामी अगाडि बढ्यौँ। नेकपा एमालेको आफ्नै एउटा चाहिँ स्पिरिट छ। नेकपा एमालेको विगत लामो समयदेखिको ऐतिहासिक यसको एउटा श्रृङ्खला छ। यो नेपालको कम्युनिस्ट आन्दोलनको मूल एउटा चाहिँ स्ट्रिम हो नेकपा एमाले र यो बिचमा नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनको लगत्तै नेकपा एमाले आफ्नो मेन स्ट्रिमबाट बिस्तारै विचारको हिसाबले यो विचलन हुँदै गएको अवस्था थियो र हामीले नेकपा माओवादीसँग एकीकरण हुनुभन्दा अगाडि पनि अब आम साथीभाइहरू अथवा मान्छेको एउटा स्वभाव के भने आजको धेरै सम्झना रहने, हिजोको सम्झना कम रहने हुन्छ। तर हामीले हिजो पनि एउटा कुरा के भन्दा नेकपा एमालेलाई जनपक्षीय बनाउने सवालमा, नेकपा एमालेलाई वैचारिक रूपमा सबल बनाउने सवालमा, नेकपा एमालेलाई साङ्गठनिक रूपमा मजबुत बनाउने सवालमा हामीले निकै धेरै पहल कदमी नेकपा माओवादीसँग एकीकरण हुनुभन्दा अगाडि पनि 2075 साल जेठ 2 भन्दा अगाडि पनि ती पहल कदमीहरू हामीले गरेका थियौँ। गर्दा पनि बिचमा नेकपा माओवादीसँग एकीकरण भएपछि अब सबै कुराहरू नयाँ ढङ्गले अगाडि बढ्ने भन्ने भएपछि त्यो स्थिति रह्यो। तर म अलिकति माओवादीसँग विभाजन भइसकेपछि पनि नेकपा एमाले जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो यसको आफ्नै साङ्गठनिक एउटा चाहिँ विशेषता छ, यसको आफ्नै वैचारिक विशेषता छ, यो आफ्नै एउटा चाहिँ छुट्टै स्कुलिङबाट चाहिँ अगाडि आएको पार्टी। तर यी सबै कुराहरू डिरेल भएपछि हामी के चाह्यौँ भन्दा नेकपा एमालेलाई साँच्चै एउटा विचारले सुस्पष्ट, सङ्गठनले बलियो र पार्टी साँच्चै एउटा वैचारिक रूपमा एकताबद्ध पार्टी निर्माणको लागि नेतृत्वले जुन ढङ्गले उदासीनता देखाइरह्यो त्यो ठिक भएन भन्ने हाम्रो मूल लडाइँ हो। र अर्को कुरा चाहिँ के हो भन्दा यी सबै कुरालाई एउटा वे आउट गर्नको लागि एउटा ठाउँ चाहिन्छ पार्टी अगाडि बढाउनको लागि। त्यो भनेको 2075 साल जेठ 2 गते हो भन्ने कुरा हो। अब 2075 साल जेठ 2 गतेको अवस्थामा त आयो। अब हामीसँग ऐतिहासिक दायित्व के बाँकी छ, के रहन्छ? अब हामी भनेको त्यो नेकपा एकताबद्ध एमालेको कुरा गरेको छु अब यतिखेर मैले। र त्यसमा हिजोदेखि हामी जुन ढङ्गले पार्टी एउटा राम्ररी अगाडि बढ्नु पर्यो भनेर चिन्ता लिएर अगाडि बढ्ने एक किसिमले अघि तपाईँले एउटा समूहबद्धताकै हिसाबले कुरा गर्नुभयो। हाम्रो अझ थप दायित्व के छ भन्दा साँच्चै नेकपा एमालेलाई जनउत्तरदायी पार्टी बनाउनलाई, कार्यकर्ताहरूको चाहिँ एउटा चाहिँ यो कार्यकर्ताप्रति एकाउन्टेबिलिटी बनाउने पार्टी, जनताको बहुदलीय जनवादले निर्धारित गरेको साङ्गठनिक एउटा जुन खालको छ त्यसलाई हामीले एउटा अर्को रूपमा भन्नुपर्दा 9 राष्ट्रिय महाधिवेशनले निर्धारित गरेको साङ्गठनिक रूपमै बलियो एमाले र वैचारिक रूपमा हामीले बोकेको समाजवाद प्राप्तिको लागि जुन खालको बहुदलीय जनवादलाई हामीले अगाडि बोक्यौँ। अब यसलाई अझ व्यवहारिक हिसाबले हाम्रा राजनीतिक इस्युहरूलाई स्थापित गर्नको लागि हिजोदेखि यो पार्टीमा सङ्घर्ष गर्दै आइरहेका हाम्रो अझ थप दायित्व छ र देशभरिका एमाले कार्यकर्ताहरूको अब नेकपा एमालेलाई डिरेल हुनबाट जोगाउनलाई, वैचारिक रूपमा विचलन हुनबाट जोगाउनलाई अब नयाँ सिराबाट हामी एकताबद्ध भएर यसलाई सोच्नुपर्छ र नेकपा एमालेलाई कमजोर बन्न दिनु भनेको आज हामीले जुन यो बिचमा नेकपा एमाले कमजोर भयो, राष्ट्र पनि सोही बमोजिम कमजोर भएको हामीले पायौँ। त्यही भएको हुनाले राष्ट्र बलियो बनाउनलाई पनि, यहाँका राजनैतिक संयन्त्रहरू बलियो बनाउनलाई पनि, यो व्यवस्थालाई एउटा सुनिश्चित गर्नको लागि पनि बलियो नेकपा एमाले चाहिन्छ, एकताबद्ध नेकपा एमाले चाहिन्छ। अब एउटा प्लेटफर्म बनाउन सक्ने एउटा सम्भावना भएको छ, एउटा हामी निस्कने द्वार खास गरी 75 साल जेठ 2 मा जाने भन्ने खालको कुरा। अझ भनौँ यो बिचमा विधानले नचिनेका सबै कमिटीहरू जुन ढङ्गले अहिले भङ्ग भएको अवस्था छ, हामीले विधानले चिनेका व्यवहारहरू, विधानले चिनेका कमिटीहरू, विधानले चिनेका सङ्गठनहरू अब अगाडि बढायौँ भने तमाम समस्याहरूलाई समाधान गर्दै अगाडि बढाउन सक्छौँ भन्ने मान्यताका साथ अब हामी अगाडि बढ्छौँ भन्ने आशा राखेका छौँ। तपाईँले गर्नुभएको तर्कलाई नै आधार मान्ने हो। पुस 5 गतेपछि सृजित भएको राजनीतिक घटनाक्रम, त्यसपछि तपाईँको पार्टीभित्र देखिएका वाद विवाद, आरोप प्रत्यारोप, घटनाक्रम जसरी अगाडि बढेर आयो, यो बिचमा एउटा चाहिँ न्यारेटिभ चाहिँ
सेट भएको जस्तो देखिन्छ। नवौं महाधिवेशनबाट प्रधानमन्त्री, अहिले वर्तमान प्रधानमन्त्री र तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओली वैधानिक तरिकाबाट पार्टी अध्यक्ष चाहिँ हुनुभएको हो। तर माधव कुमार नेपाल समूह, तपाईँ लगायतका समूहले चाहिँ उहाँलाई अध्यक्ष नै नमानेको, प्राविधिक रूपमा मात्र अध्यक्ष भएको जस्तो मानेको जस्तो विचारहरू, भनाइहरू सम्प्रेषण भएको पाइयो। तपाईँहरूको त नवौं महाधिवेशन पछि नै उहाँप्रतिको कटुता, उहाँप्रतिको तपाईँहरूको दुर्भाव, दुर्नियत देखियो नि, होइन र? यसलाई हामीले जसरी तपाईँले भन्नुभएको छ त्यसरी बुझ्यौँ भने हामी ठाउँमा पुग्दैनौँ। हाम्रो एउटा कल्चर के छ नेकपा एमालेको भने हामी जनवादलाई निकै धेरै, होइन, हामी हाम्रो भाषामा जनवाद भन्छौँ, अहिलेको भाषामा लोकतन्त्र भन्छौँ। सायद नेपालको कुनै पनि पार्टीमा लोकतन्त्र यति जीवित भएको, यति बलियो भएको पार्टी कुनै हो भने नेकपा एमाले हो। कहाँसम्म भन्दा हामीले महाधिवेशनमा एउटा गर्दै दुईटा लिस्ट बनाएरै हामी महाधिवेशनमा उम्मेदवार बन्ने, जित्ने, जिताउने सबै कुरा गरेर हामी आयौँ। यो फेरि 9औं राष्ट्रिय महाधिवेशन भनेर अस्ति चाहिँ 71 सालमा भएको महाधिवेशन 9औं महाधिवेशन मात्र हामीले गरेका होइनौँ। यो 8औं महाधिवेशनमा पनि हामीले त्यसरी निर्वाचित भएर आएका हौँ। र तपाईँले 8औं महाधिवेशनको कुरा गर्नुहोस्, 9औं महाधिवेशनको कुरा गर्नुहोस्, नेकपा एमालेको अझै पनि हामीले भनिरहेका छौँ हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ, हामीले भनिरहेको हो, होइन? त्यही भएको हुनाले जसरी म नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुँ त्यसरी नै हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओली हुनुहुन्छ। तर हामीले यो बिचमा के भन्यो भन्दा जसरी म केन्द्रीय कमिटीको अध्यक्ष हुँ त्यसै गरिकन कमरेड माधव नेपाल यो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, झलनाथ कमरेड वरिष्ठ नेता हुनुहुन्छ। त्यहाँ धेरै 5 जना उपाध्यक्षहरू मध्ये अहिले राष्ट्रपति बन्न जानुभएको छ विद्या भण्डारी, बाँकी 4 जना उपाध्यक्षहरू हुनुहुन्छ, महासचिव हुनुहुन्छ, उपमहासचिवहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, सचिवालय छ हाम्रो, स्थायी कमिटी छ हाम्रो। तर ती तमाम कमिटी र पदहरूको अस्तित्वलाई कम्प्लिटली लोप गरेर पार्टी जसरी अध्यक्ष र महासचिव मात्र छ भन्ने ढङ्गले जुन ढङ्गले चल्न खोज्यो त्यसको हामीले कन्डेम गऱ्यौँ। विधानले चिन्दैन यो व्यवहारलाई। त्यसपछि के गर्यौँ भन्दा पार्टी केन्द्रीय कमिटी हुँदाहुँदै त्यो कसरी बैठक बस्यो ती सबै कुराहरू अब इतिहासको कुरा भइसक्यो। तैपनि पार्टीलाई विधानले नचिन्ने, हाम्रो विधानमा कहीँ व्यवस्था छैन यो आयोजक कमिटी भन्ने, त्यो गरेर आज केपी कमरेड आफै त्यो स्वीकार्न बाध्य हुनुभएको छ र अहिले उहाँ ब्याक हुनुभएको छ। उहाँ ब्याक हुनुभएकोमा हामीलाई धेरै खुसी र निकै धेरै दुःख पनि छैन। तर एउटा नेता राजनीतिमा एउटा निर्णय गर्दाखेरि धेरै पटक सोचेर पार्टीभित्र निकै धेरै छलफल गरेर हामीले जनवादको जुन खालको प्रयोग गर्दै आयौँ, यो पार्टी त सबै मिलेर यहाँसम्म ल्याइएको पार्टी हो नि त। यो पार्टीको त आफ्नो एउटा संरचना छ नि, तपाईँको चाहिँ ती सबै संरचनाहरूलाई चलायमान बनाएर पार्टी अगाडि बढेको भए आज यी यस्ता खालका दुर्घटनाहरू बेहोर्नु पर्ने हुँदैन। आज पार्टी आफ्नो यो आन्तरिक जीवनमा यो खालको व्यथिति जो पार्टी अध्यक्षबाटै सिर्जित भए यी तमाम कुराहरूमा अल्मलिएर चाहिँ आज राष्ट्रलाई जुन ढङ्गले पार्टीले सम्बोधन गर्नुपर्ने, देश जुन ढङ्गले अगाडि बढाउनु पर्ने हामी त्यो सकेनौँ। हामी नारा दिन सफल भयौँ समृद्ध नेपालको, तर त्यसलाई कार्यान्वयनतिर लानको लागि हामीले सफलता प्राप्त गर्न सकेनौँ। त्यो किन भन्दा यी यस्ता खालका पार्टीभित्रै चाहिँ यो वास्तवमा नहुँदा निकै राम्रो हुने खालका व्यवहारहरू जुन ढङ्गले भयो र आज फेरि हामी 0 पोइन्टबाट अगाडि बढ्नुपर्ने जुन ढङ्गले यसबाट पनि हामी अगाडि बढ्नुपर्छ। हिजोबाट के भएको छ भने हिजोबाट तपाईँहरूले माग गरे जस्तै चाहिँ 75 जेठ 2 गतेको स्थितिमा फर्किने निर्णय गरिसकेपछि पार्टीभित्र यो त्यसपछि भएका जति पनि घटनाक्रमहरू छन् ती सबै खारेज भयो। त्यो चाहिँ एउटा चाहिँ जेन्युनली चाहिँ त्यो ठाउँमा पुगिसकेपछि अब मान्छेले प्रश्न गरिरहेका छन् माधव कुमार नेपाल लगायतका समूहले सारेका शर्तहरू अब पुरा भए, अब निशर्त केन्द्रीय समितिको बैठकमा जानुपर्ने बाध्यात्मक स्थिति हो कि होइन? हो यसमा तपाईँको कुरामा मैले चाहिँ हो भनेको छु। तर थोरै म तपाईँलाई चाहिँ थोरै चाहिँ तपाईँलाई मैले यो इन्फर्म भए जस्तो पनि होस् भन्ने हिसाबले म केही निवेदन गर्न चाहेको। अब ल 75 जेठ 2 मा हामी गयौँ भन्ने कुरा भएपछि एउटा द्वार खुल्यो भन्ने ठानौँ अहिले। अब नेकपा एमाले हिजोको नेकपा एमालेमा गएको हो साँच्चै भने अब हिजोको नेकपा एमालेको बैठक बस्ने विधि छ। त्यो विधि के भने अब भोलि मानिलिउँ केन्द्रीय कमिटीको बैठक डाकिएको अवस्था छ र मैले आज थाहा पाउनुपर्छ। हिजो हामी त्यो अवस्थामा थियौँ। तपाईँको चाहिँ सचिवालयमा निर्णय हुन्छ पहिला, अबको एजेन्डा यो हो। पार्टीको सचिवालय छ महासचिवको नेतृत्वमा, सचिवालयले बैठकको व्यवस्थापन गर्छ, बैठकको एजेन्डा तय गर्छ।
अध्यक्ष र वरिष्ठ नेताहरूसँग परामर्श लिएर, थाई कमिटीको परामर्श लिएर सचिवालयले एजेन्डा तय गर्छ। सचिवालयले तय गरेको एजेन्डाको आधारमा केन्द्रीय कमिटीको बैठक हुन्थ्यो। तर आज ती सबै कुराहरू ल्याकिङ छ र त्यो भएको हुनाले अनि अर्को कुरा के छ भन्दा प्राविधिक मैले फेरि पनि दोहोऱ्याएर भनिरहेको छु। 75 साल जेठ 2 मा जानु भनेको एउटा प्राविधिक ढोका खोल्यो, पार्टीभित्रको प्राविधिक पक्षको एउटा ढोका खोल्यो। राजनीतिक कुराहरू फेरि पनि 9 राष्ट्रिय महाधिवेशनबाट पारित गरेका नीति, 9 राष्ट्रिय महाधिवेशन पारित गरेको विधान, हाम्रो साङ्गठनिक पद्धति, ती सबै सवालहरूमा फेरि पनि छलफलको माग परिस्थितिले गरिरहेको छ। केही छलफलहरू हुन बाँकी छ, ती तमाम छलफलहरू हुन्छन् र फेरि त्यहाँ पनि सहमति हुन्छ र त्यहाँ पनि सहमति भइसकेपछि यत्रो पार्टी सरकार चलाइरहेको पार्टी, भोलिका दिनमा पनि सरकार चलाउन पर्ने पार्टी, अनि यत्रो बिचमा हाम्रो वाद विवाद भयो विविध विषयमा, खास गरिकन यस्तै जुन हामीले छलफल गरिरहेछौँ ती विषयहरूमा, अनि एकाएक चाहिँ के भन्दा त्यो प्राविधिक अथवा नाटकीय हिसाबले लो अब भोलि बैठक बसौँ भन्ने हिसाबले तुरुन्तै बैठक बस्ने स्थिति बन्ला जस्तो लाग्दैन र मलाई भोलिको बैठक अवश्य त्यो भोलिको लागि चाहिँ बैठक सर्छ भन्ने मलाई लाग्छ। तपाईहरु भन्दै हुनुहुन्थ्यो हिजोसम्म केपी शर्मा ओलीले चाहिँ पार्टीभित्र गएर बहस गर्ने, छलफल गर्ने र विवादका बारेमा चाहिँ समाधान खोज्ने मूल ढोकामै चाहिँ भोटे तालचा लगाइदिएको। अब भोटे तालचा खुल्यो, अब भित्र प्रवेश गरेर त्यो भित्र चाहिँ अझै चाहिँ अन्तरकुन्तरलाई केलाउने र विषयवस्तुहरूलाई ठिक ठाउँमा ल्याउने दायित्व अब केवल केपी शर्मा ओलीको र उहाँको समूहको मात्रै होइन नि त। अब त इनिसिएसन त माधव कुमार नेपाल, झलनाथ खनाल तपाईहरुले पनि लिनु पर्यो। अब ढोका खुल्यो, त्यो भित्र छिरौँ र आफ्नो आफ्नो ठाउँ जहाँ छ त्यहाँ बसेर कुरा राखौँ कि अझै पनि माधव कुमार नेपालजी कोटेश्वरको पेरिस डाँडामा गएर कुरा गर्ने अथवा बुढालिलकन पुगेर शेरबहादुर देउवाको घरमा छलफल गर्ने जुन एउटा नियति देखा परेको थियो, अब त नैतिक रूपमा त माधव कुमार नेपालजी त बाँधिनु भयो नि, हैन र? अब यस्तो गरौँ, यसलाई हाम्रो गाउँठाउँमा के हुन्छ भने कुनै घर लामो समय चाहिँ घरको ढोका बन्द भइरह्यो, भोटे तालचा लागिरह्यो भने त्यहाँ चाहिँ अब समाजका प्रतिष्ठित मान्छेहरू को बस्नुपर्ने बसेर, सम्बन्धित मान्छेहरू बसेर हैन त्यो भोटे तालचा खोल्ने काम त गर्छ। अनि गरिसकेपछि के हुन्छ त्यहाँ भन्दा मुचुल्का उठाउने काम हुन्छ हैन। के अवस्थामा हो, कुन अवस्थामा हो, कसरी जान लागेका छौँ, भित्र पस्न खोजेका दुवैको सहमति यो आधारमा हामी भित्र पस्न लागेका छौँ, यही त हो नि हाम्रो गाउँठाउँमा हुने हैन। अब नेकपा एमाले भित्रको पनि मैले तपाईँलाई भने हाम्रो खुसीका साथ मैले तपाईँलाई भनेको छु एउटा सहज परिस्थिति के भन्दा ढोका खुल्यो। अब मुचुल्का राजनीतिक मुचुल्का त गर्नु पर्यो नि, कुन विचार कहाँ, 9 राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति के हुने हो, हाम्रो सहित हाम्रो आजसम्म हामीले बोक्दै आएको वैचारिक लाइनको सवालमा अगाडि कसरी बढ्ने हो, विधानलाई कसरी पालना गर्दै अगाडि बढ्ने हो, यी सबै राजनैतिक मुचुल्का त हुन्छ नि। त्यसको लागि बस्नु पर्यो सर। नै हो, तपाईले राम्रो कुरा बस्नु पर्यो, बडो राम्रो कुरा। त्यसको लागि चाहिँ कहाँ बस्नु पर्यो भने माधव कुमार नेपालसँग, शेरबहादुर देउवासँग छलफल गरेर वा प्रचण्डसँग छलफल गरेर, उपेन्द्रजीसँग छलफल गरेर नेकपा एमाले भित्रको त्यो जुन चाहिँ वैचारिक सैद्धान्तिक र कार्यक्रमको आधारमा जुन तपाईहरुले एजेन्डा सेट गर्नुभएको थियो त्यो विषय चाहिँ तपाईको नेकपा भने घरभित्र प्रवेश गरेपछि हुने हो के। तर अहिले चाहिँ कहाँ भौतारिँदै हुनुहुन्छ र यो बिचमा कहाँ भौतारिनु भयो भने र जहाँ भौतारिनु भयो र जे कुराहरू चाहिँ हामीले दृश्यमा हेर्न पायौँ, त्यसपछि के एउटा पर्सेप्सन र न्यारेटिभ सेट भएको छ भने मैले आरोप लगाएको होइन, यो आम आरोप हो र देखिएका विषय हुन्। माधव कुमार नेपाल यति अगाडि बढिसक्नु भएको छ कि उहाँले किन्तु परन्तु अथवालाई अगाडि सारेर पुनः चाहिँ त्यही नेकपा एमाले भित्र फर्किने स्थितिमै हुनुहुन्न भने एउटा न्यारेटिभलाई अब चाहिँ तोड्न, त्यसलाई ब्रेक गर्न त्यति सजिलो छ माधव कुमार नेपालको लागि। अब तपाईँले मलाई दुईटा कुराको चाहिँ जवाफ दिन चाहिँ स्पष्ट पार्नुपर्ने परिस्थिति हो। एउटा तपाईँले नि बडो राम्ररी भन्नुभयो, मलाई त्यसमा साह्रै धेरै आनन्द आयो कि बस्नु पर्यो नि जुन भन्नुभयो नि, त्यही भएकोले पहिले बस्नुपर्छ, बैठकमा एकैचोटि जान अगाडि पहिले बस्नुपर्छ, राजनीतिक कुराहरू कसरी अगाडि बढ्ने भन्ने छलफल गर्नको लागि बस्ने भन्ने हो। बस्नको लागि त हामीसँग मेकानिजम छ नि त अनौपचारिक रूपमा। यो बाहिर सिनरी कुरा त जेठ 2 मा जाने भयो भन्ने आयो, त्यति हुनको लागि त कार्यदलका चाहिँ जो हाम्रा कमरेडहरू हुनुहुन्छ 8 जना, कहिले 10 जना कहिले 8 जना
उहाँहरूले कम पापड पेलिराख्नु भएको होला आजसम्म यहाँ आउनलाई। केही बेर अगाडि मात्रै मैले जानकारी प्राप्त गरेँ कुनै होटलमा उहाँहरू बसिराख्नु भएको छ, अझै पनि कुरा गरिराख्नु भएको छ। हुनुहुन्छ उहाँहरू। मैले भने चिन्ता त सबैलाई छ नि। त्यही कार्यदलले एक्सर्साइज गरिरहेको कुराहरू पनि के हो भन्ने कुरा त पहिले मूर्त रूपमा त्यो देखिने कुरा हुनु पर्यो नि। के कुरामा सहमति भएर अगाडि बढ्न लागेको, कार्यदलको खास फाइन्डिङ्स यो हो भन्ने कुरा, कन्क्लुजन यो हो भन्ने कुरा र अब यसरी जाने भन्ने कुरा रिकमेन्डेसन नआइसकेको अवस्थामा केन्द्रीय कमिटीको मिटिङ भनेर बस्नु कतिको म्याच्योर हुने होला। त्यो भएको हुनाले म भोलिको केन्द्रीय कमिटीको बैठक हुन्छ भन्ने मलाई लाग्दैन। त्यो बहिष्कार भन्ने होइन, किनभने केन्द्रीय कमिटीको बैठकको लागि किल्ने सम्भावना छ किनभने यो विषयवस्तुहरूलाई चाहिँ अझै सेटल डाउन गर्नको लागि भोलिको मितिलाई चाहिँ सार्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ। होइन, तपाईँले नि बडो बहिष्कार गर्ने होइन नै, अब त्यस्तो स्थिति नै भन्दैन। मैले भने केन्द्रीय कमिटीको बैठकमा जानलाई त यति लामो समयसम्म घम्सी गर्दै आएकाहरू कार्यदलले त्यत्रो एक्सर्साइज गरिराख्नु भएको छ। म के चाहन्छु पर्सनल्ली भने अब हुनुपर्छ के भने अब पहिला त तपाईँकै अस्ति अघिको शब्द सापट्टि लिएर है बस्नु पर्यो नि भनेर जुन भन्नुभयो नि, कस्तो आनन्दको कुरा गर्नुभयो तपाईँले। अब बस्नको लागि के बस्ने भन्दा कार्यदलले के कुराहरू टुङ्ग्यायो, कार्यदलले कसरी एक आपसमा भावनात्मक एकता कायम गर्ने भन्ने कुरा रोडम्याप क्लियर गर्यो, त्यो त बस्नु पर्यो नि। त्यो बसिसकेपछि हामी के चाहन्छौँ, पर्सनल्ली म के चाहिरहेको छु भन्दा अब दुवै पक्षका कार्यदलका नेताहरू बसेर हामीले यो गऱ्यौँ भन्ने कुरा उता केपी कमरेडलाई पनि कन्भिन्स अथवा रिले गर्ने, माधव नेपाललाई पनि झलनाथलाई पनि अरू नेताहरूलाई पनि रिले गर्ने। रिले गरिसकेपछि एक दुई चरणमा नेताहरूले थप अबको दिन कसरी अगाडि बढाउनु भन्ने कुरा त्यो पोलिटिकल्ली सबै कुराहरू एक्सर्साइज गरिसकेपछि त्यसपछि के भन्दा माधव कमरेड केपी कमरेड पनि एक ठाउँमा बसेर एउटा पिपुललाई र सारा देशलाई एक किसिमको हामी अब यसरी पो जाँदैछौँ एउटा उत्साह सञ्चारित गर्ने कुरा पहिले हुनुपर्छ। त्यसपछि केन्द्रीय कमिटीको बैठक त्यो एक किसिमको प्राविधिक कुरा हो। उहाँहरूको माथि एक किसिमको हरियो चाहिँ त्यो खालको चाहिँ त्यसको लागि सर तपाईको भने कुरा गर्नु त्यो चाहिँ अगाडि बढ्छ। तपाईको शर्त वा तपाईको बुझाइ चाहिँ ठिक छ, तर सवाल कहाँ आउँछ भने अलिकति चाहिँ एक स्टेप चाहिँ पछाडि गएर चाहिँ यसलाई सोचौँ। प्रधानमन्त्रीज्यूले तपाईँले भने तपाईँहरूको माग अनुसार नै उहाँले जेठ 2 गतेको स्थितिमा फर्किने निर्णय गर्नुभयो। अरू पार्टीका कसले के गरे भन्ने कुरा ती परिदृश्यहरू चाहिँ पर्दा पछाडिका कुराहरूलाई चाहिँ हामी त्यति गौण मान्छौँ। पर्दा पछाडि धेरै कुराहरू भएका होलान्, सामान्य विषयहरू हुन्। प्रधानमन्त्रीज्यू वा पार्टी अध्यक्षले जेठ 2 गते जाने निर्णय स्ट्रङली गर्नुभयो। यो मिडियामा आएको तपाईँहरू कहाँ पनि पुगेको बैठक बस्ने कुरा पनि एउटा पाटो भयो। अर्को पाटो के भयो भने प्रधानमन्त्रीज्यू एक स्टेप ब्याक भइसकेपछि मेरो प्रश्न अघिकै प्रश्न के हो भने माधव कुमार नेपालजी त्यसलाई एक्नलेज गरेर उहाँ पनि एक स्टेप ब्याक हुनुपर्ने होला नि त। तर उहाँ चाहिँ हिजोसम्म पनि प्रतिपक्षीको टिममा बसेर तपाईँहरूलाई धोका दिँदैनौँ, हामी यो फलानो हो त्यो चिलानो हो, हामी जानै सक्दैनौँ, यो पार्टीका कुराहरू अब यस्ता हुन्, यसका पछाडि राजनीतिक कुराहरू, चिन्तनका कुराहरू, चरित्रका कुराहरू, व्यवहारका कुराहरू, लाइनका कुराहरू आदि इत्यादि जुन चाहिँ अथवा तपाईँ लगायतका समूहको म जे भन्छु त्यही हुन्छ भन्ने जुन मानसिकता त्यहाँ प्रदर्शित भयो, त्यो मानसिकताका साथ तपाईँहरू हुनुहुन्छ त्यहाँ भन्ने कुरा प्रश्न तपाईँहरूमाथि पनि तेर्सियो भने हो। यसमा पनि म तपाईँलाई चाहिँ बडो तपाईँप्रति पहिले म एक्नोलेज गर्छु, तपाईँको यो चिन्ताप्रति म एक्नोलेज गर्छु र म तपाईँलाई के एस्योर बनाउँछु भन्दा अझ थोरै दिन तपाईँको यो चिन्ताले ठाउँ लिन सक्छ है। यदि साँच्चै नेकपा एमाले केपी कमरेडले म अब साँच्चै यसरी नै जान लाग्या हुँ भन्ने हिसाबले उहाँले अब म यो उहाँ ब्याक हुनुभयो भन्ने कुरा म त्यो भन्न चाहन्न। परिस्थितिलाई नजिकबाट उहाँले बुझ्ने प्रयत्न गर्नुभयो भन्छु म चाहिँ, होइन। अब यो अवस्थामा चाहिँ के भन्दा मैले अघि नै भने नि यो कम्युनिस्ट आन्दोलन त्यसमा पनि लोकतान्त्रिक अभ्यास गर्दै आएकाहरू, लोकतान्त्रिक अभ्यास गर्नको लागि त्यत्रो वर्ष नेतृत्व गर्नुभएको त्यो माधव नेपाल कमरेड उहाँ कमरेडले अनि नाटकीय हिसाबले अब के भयो भन्ने हिसाबले स्वाटै सिद्धियो भन्ने कुरा गर्नुहुन्न। त्यो स्वाभाविक पनि हुँदैन। त्यो तपाईँले जे भन्नुभयो म तपाईँलाई चाहिँ यो एस्योर गर्न चाहेको, हामी कसैलाई विश्वासघात चाहिँ गर्दैनौँ। हामी भनेको भन्दा सिङ्गो नेकपा एमालेको कुरा गरिरहेको होइन। त्यो आधारमा चाहिँ के कुरा हो भन्दा आजसम्म पोलिटिक्समा नेकपा एमालेमा विग्रह थियो,
नेकपा एमालेमा आफ्नो अस्तित्व जोगाउनको लागि सकिएको ढङ्गले राजनीतिमा आफ्नो अस्तित्व देखाउनु पर्ने परिस्थिति थियो र त्यही आधारमा माधव कमरेडले यही हिसाबको चाहिँ नेतृत्व गरेर अगाडि बढ्नुभयो। केपी कमरेडले आफ्नो ढङ्गले चाहिँ अस्तित्व देखाउन खोज्नुभयो। समीक्षा हामी गर्दै गर्दै आयौँ। म आज के कुरा चाहिँ तपाईँलाई अनुरोध गर्न चाहन्छु भने तपाईँ र म बिचमा चाहिँ यो छलफल हामी चाहिँ यो छलफल चलाइरहेको बेलामा म कुनै एउटा हिसाबले पनि त्यस्ता नकारात्मक शब्दहरू तपाईँ हामीबाट अगाडि बढोस् भन्ने कुरामा मैले त्यो चाहना राखेको अवस्था छैन। तर मैले आज के भनेको छु भन्दा परिस्थितिलाई हामीले रियलाइज गऱ्यौँ भनेका छौँ, यहाँ आएका छौँ। बाँकी कुरा इतिहासलाई छोडिदिउँ हामीले, होइन? र जब नेकपा एमाले अघि तपाईँले भन्नुभयो बस्नु पर्यो नि भन्नेलाई म फेरि तानेर हामीले चाहिँ कुरा गर्दाखेरि बस्नुपर्छ। सिरिज अफ सिटिङ्स अब हुनुपर्छ, किनभने त्यहाँ अलिकति भावनात्मक कुराहरू भावनाले जोड्न बाँकी छ। ती सबै कुराहरू भइसकेपछि मैले अघि नै तपाईँलाई प्रोसेस बताएँ नि, वान अफ द प्रोसेसेस त्यो त्यसरी गयो भने राम्रो हुन्छ। अझ योभन्दा राम्रो प्रोसेसबाट उहाँहरूले तय गर्न सक्नुहुन्छ। कहाँ लाग्यो भने तपाईँको यो तर्कसँग म सहमत हो, तर शङ्का कहाँ छ मान्छेलाई भने माधव कुमार नेपालजी यति विधि चाहिँ शेरबहादुर देउवाप्रति समर्पित हुनुभएको छ, प्रचण्डप्रति समर्पित हुनुभएको छ कि उहाँले त सार्वजनिक कार्यक्रममै माधव कुमार नेपाल धोका दिन जान्दैन है भनेर उहाँहरूलाई एकदम खुल्ला रूपमा चाहिँ बताउनु भएको छ। तर के हो भने राजनीति स्थिति त उहाँले भन्या भन्दा त फरक परिदृश्य प्रवेश गरिसक्यो अब राजनीति। नै प्रवेश भएको होइन कि यस अर्थमा माधव कुमार नेपाल भोलिका दिनमा ल म चाहिँ केपी शर्मा ओलीले भन्या अनुसार चाहिँ आउन सक्ने स्थिति छैन, म चाहिँ कन्भिन्स भएको छैन, म चाहिँ आउँदिनँ, तपाईहरू पनि जानु पाउनुहुन्न भनेर भन्नुभयो भने तपाईहरूले माधव कुमार नेपाल सती जानुभयो भने तपाईहरू पनि उहाँसँग सती जाने? नै, मलाई अलिकति प्रवेश गर्यो भन्ने कुरा नभन्नुहोस्। परिस्थिति त्यसो प्रवेश परिस्थिति त्यो खालको प्रक्षेपण भयो भन्नुहोस्। अहिलेलाई प्रवेशै गरिसक्यो। मलाई अलिकति चाहिँ म तपाईँसँग चाहिँ मैले काइन्डली एउटा कुरा प्रक्षेपण भयो। अहिले प्रक्षेपण के भयो भने अब हामी जेठ 2 मा लाने र अबको केन्द्रीय कमिटीमा प्रस्ताव लाने भन्ने कुरा छ। अबको केन्द्रीय कमिटीमा प्रस्ताव लाने भन्ने कुरा छ। हिजो उहाँहरूको हामी मान्दैनौँ त्यो आयोजक कमिटी भन्ने, हामी चिन्दैनौँ, किनभने विधानले नचिनेको कुरा हामीले चिन्ने कुरा भएन। तैपनि तपाईँकै मिडियाले पनि गरेको प्रचार सबै हेर्दा के भन्दा अबको केन्द्रीय कमिटीमा प्रस्ताव लाने, त्यो जुन विघटन गरेका कुराहरू जे कुराहरू 75 जेठ 2 मा लाने भन्ने कुरा, त्यो चाहिँ लाने भन्ने कुरा भएको छ भन्ने कुरा सुनेकै आधारमा, किनभने तपाईँको जस्तो चाहिँ विश्वसनीय मिडिया सारा मिडियाहरूले भनेको कुरामा त हामीलाई त विश्वास लाग्छ। त्यही आधारमा हामीले के भन्यो भन्दा वातावरण बन्यो भन्यौँ हामीले, किनभने हामी त्यो आयोजक कमिटीले के निर्णय गर्यो त्यसपछि दौडिरहन हामीलाई त्यो खालको चाहिँ हामी त्यो दौडिन चाहँदैनौँ, होइन? त्यो हामीले मान्यता पनि नदिएको आयोजक कमिटीको कुरा हो त्यो। अब मैले तपाईँलाई भन्नु खोजेको कुरा के भन्दा माधव नेपाल तपाईँको जे इच्छा छ एमालेका सबै नेताहरूको कार्यकर्ताहरूको ठ्याक्कै तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै माधव नेपाल देखिनु भयो भन्ने स्थिति ल्याउने हो भने तत्काल बसेर राजनीतिक रूपमा तलमाथि सबै कुराहरू भावनात्मक कुराहरू गर्नुपर्ने, अब एमालेलाई यसरी लाँदैछौँ भन्ने कुरा के एस्युरेन्सका कुराहरू, ती सबै कुराहरू भयो भने म तपाईँलाई यति तपाईँ मार्फत म आम जनतालाई के विश्वस्त बनाउन चाहन्छु भने राजनीतिक रूपमा यी तमाम कुराहरू स्पष्ट भयो भने भइसकेपछि माधव नेपाल विथिन मिनेटमा माधव नेपाल नेकपा एमालेको नेता भएको त्यो मिनेटमै माधव नेपालले नेकपा एमालेको सबै एजेन्डा अगाडि चाहिँ त्यसको लागि, तर मैले भनिरहेको छु फेरि पनि यति कुरा अतुराउनु, नेकपा एमालेको एजेन्डा बोक्नुहुन्छ भन्नेको अर्थ के भन्दा अहिलेको नेकपा एमाले होइन, फेरि अहिले केपी कमरेडले चलाइराख्नु भएको यो नेकपा एमाले होइन। भोलि केपी कमरेड माधव नेपाल सबै बसेर जुन खालको एकता कायम भइसक्यो त्यो एकताबद्ध एमालेको एजेन्डाको कुरा गरेको छु फेरि मैले, है? अहिले किन धेरै एजेन्डाहरू हामी बिचमा त्यो खालको चाहिँ विविधता छ एजेन्डामा, वस्तुलाई हेर्ने कुरामा, चिजहरूलाई हेर्ने कुरामा फरक छ। तपाईँले सपाट प्रश्न गरे राजनीतिक भेट विषयभन्दा पनि माधव कुमार नेपाल र तपाईँ लगायतले जुन एकदमै भेग कुरा गर्दै हुनुहुन्छ यसमा त केपी शर्मा ओली बाहेकको नेकपा एमालेको परिकल्पना गरे जस्तो होइन, गन्धहरू देखिन्छ। तपाईँहरू के भन्दै हुनुहुन्छ घुमाएर है? म अलिकति चाहिँ यसलाई चाहिँ आरोपित प्रश्नको रूपमा तपाईँलाई प्रस्तुत गरेँ। केपी शर्मा ओली प्रधानमन्त्रीबाट स्टेप डाउन गर्नुपर्दछ, केपी शर्मा ओली पार्टी अध्यक्ष छाडिनु पर्दछ, केपी शर्मा ओली नेतृत्वमा हुनु हुँदैन भन्ने तर्कना चाहिँ तपाईँहरूको यो तर्कसँग अन्तर्निहित भएको देखिन्छ।
यी सबै कुराहरू मैले भन्दा तपाईँ विश्वास गर्नुहुन्छ नि मलाई होइन? यी कुनै तर्क हाम्रो छैन। ल विश्वास गर्नुहोस्। माधव नेपालजी भन्नुहुन्छ राजीनामा दिनुपर्छ। होइन होइन, अब छैन भने जस्तो बुझ्नु। आज त म छु नि तपाईँसँग, ओके होइन म छु नि। तर तपाईँ के नगर्नुहोस् भने भोलिका जङ्क्सनहरू कसरी आउँदैछ, सर्वोच्च अदालतले कसरी फैसला अगाडि दिन्छ हामीलाई, होइन? सर्वोच्च अदालतको तर के हो भने तपाईँकै प्रश्नमा म तपाईँलाई नै क्लियर गराइदिनुहोस्। त्यसो भए माधव कुमार नेपाल समूहका 26 जना सांसदले पार्टीको हित विपरीत वा लाइन विपरीत अहिले जुन प्रकारले प्रतिपक्षीसँग एउटा सम्बन्ध स्थापित गर्नुभएको छ, उहाँहरूको बारेमा, उहाँहरूको स्थितिको बारेमा, उहाँहरूको पोजिसनको बारेमा र उहाँहरूले हिजो लिनुभएको लाइनको बारेमा पनि त अब क्लियर गर्नुपर्ने होला नि त। तपाईँले यस्तो राम्रो कुरा गर्नुभएको छ, मलाई सजिलो बनाइराख्नु भएको छ। तपाईँले बडो राम्रो भन्नु, पार्टीको हित विपरीत लागेका त्यो 26-27 गते भन्नु। अहिले यही प्रब्लम हाम्रो छ भने के परिस्थितिलाई हामीले बुझ्नलाई थोरै यही ध्यान दिउँ के। अहिले सग्लो एमाले, नेकपा एमाले 2075 साल जेठ 2 गते भन्दा अगाडिको एमाले तत्कालको लागि तपाईँ हामीसँग छैन के। मैले बुझाउने प्रयत्न गरिरहेको छु कि तपाईँलाई। त्यो एमाले तपाईँ हामीसँग छैन अहिले, वर्तमानमा त्यो एमाले हामीसँग छैन। त्यही भएकोले त्यो एमाले नभएकैले यता माधव नेपाल कौडले एउटा लिड गरिराख्नु भएको परिस्थिति छ, अर्को केपी कौडले लिड गरिराख्नु भएको परिस्थिति छ। यी दुवैले भोग्नुपर्ने राम धोलाइका क्षतिहरू भोगिसके। देशले पनि दुःख पाए, जनता असाध्यै निराश भए, हामी जानुपर्ने ठाउँमा जान सकेनौँ। ती तमाम चिन्ता भएर त हामीले के भन्यो भन्दा ल त्यसो भए 75 जेठ 2 अगाडि जाउँ। केमा? कमिटीहरू मात्र होइन, थाई कमिटीदेखि लिएर पार्टी अध्यक्षदेखि लिएर तल वडा कमिटीको अध्यक्षसम्म। एक लाइनमा भन्नुहोस् न, 203 सदस्य केन्द्रीय समिति। 203 पनि नभनौँ, किनभने यो हामी कयौँ राजनीतिक कुराहरू त हो। अब मैले तपाईँलाई यही भन्न खोजेको कि यी तमाम एक्सर्साइज त कार्यदलले गरिराख्नु भएको छ नि त। कार्यदल हो, यो बिचमा कार्यदल नभएको भए बरु तपाईँले भन्नु कुरा ठिक हो। ल 1 भने 1 हो, 2 भने 2 हो, ल आइज भन्नु एउटा कुरा होला। यी तमाम कुराहरू मेहनत गर्नको लागि त यस्तो एउटा राम्ररी चाहिँ काम गरिरहेको पार्टी आज ल तपाईँ आफै हेर्नु त 20 दिन अगाडिसम्मको हाम्रा सोचाइहरू कस्ता थिए? 20-25 दिन अगाडिसम्म के हामी त्यो खालको चाहिँ एउटै पार्टीको भन्ने सोचाइका थियौँ र हामी? कार्यदलले यति धेरै मेहनत गरेपछि त आज हामी बिचमा हामी त एकदम भित्रीदेखि नै कार्यदलको चाहिँ त्यो परिश्रमलाई त हामीले चाहिँ सबैले चाहिँ त्यसलाई एक्नोलेज गरेर ठिक छ पार्टी अगाडि बढाउने भए यो प्रयासलाई चाहिँ सार्थक बनाऊ भनेर दुई पक्ष त आयो नि। हो यो सकारात्मक कुरालाई हामीले ओन गरौँ के। यसरी गरिसकेपछि के कुरा हो भन्दा अब कार्यदलको रिपोर्ट पनि तुरुन्तै आउनु पर्यो। म के विश्वास छ भने तपाईँ उस्तै पर्यो भने सायद तपाईँसँग यो कुरा गरिरहेकै बखतमा पनि सायद कार्यदलले आफ्ना केही कुराहरू टुङ्गिसके पनि हुनसक्छ भन्ने मलाई विश्वास छ। हामी अन्तिम अवस्थामै छौँ। त्यो अन्तिम अवस्थामै छौँ भने कार्यदलको रिपोर्ट एकचोटि बाहिर आओस्। नेताहरू कार्यदलको रिपोर्ट अनुसार नेताहरू बस्नुहुन्छ, अनौपचारिक सिटिङहरू धेरै हुन्छ। कार्यदलले अस्ति एउटा साथी कमरेडले त ठट्टा गरेर भन्नुहुन्छ होइन के गर्नुहुन्छ हौ दिनको 4-4 घन्टा बस्दो रहेछ नियमित यो कार्यदल त भन्नु। ल एकचोटि कल्पना गर्नुहोस् त दिनको 4-4 घन्टा बस्ने भने त उस्तै पऱ्यो त उहाँले त 40-50 घन्टाभन्दा निकै धेरै बसिसक्नु भएको छ। अझ 20 दिन मात्र बस्यो भने त 80 घन्टाभन्दा 90 घन्टा बसिसक्नु भएको छ। त्यो 80-90 घन्टामा गरेको एक्सर्साइजको यहाँ त त्यसको सिनप्सिसहरू चाहिँ ल्याएर अब के गर्ने भन्ने कुरा त पार्टी अध्यक्षले हेर्नु पर्यो। त्यो पार्टी अध्यक्षले त्यसमा अन्डरस्ट्यान्डिङ देखाउनु पर्यो। पार्टी नेता माधव नेपाल झलनाथ लगायतका नेताहरूले त्यसमा आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ यो हो भन्ने कुरा गर्नु पर्यो। ती सबै भएपछि त त्यसपछि उहाँहरू नै बस्नुहुन्छ र ल अब अगाडि बढौँ र केन्द्रीय कमिटीको बैठक डाकौँ भन्ने भएपछि मात्रै सहज रूपले नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय कमिटीको बैठक हुन्छ र हामी त्यहाँ लोकतान्त्रिक हिसाबले छलफल गरेर देशमा देखा परेका यी जस्तै बाढी पहिरोदेखि लिएर कोरोनादेखि लिएर यहाँ देखा परेका राजनीतिक जति खालका चाहिँ समस्याहरू छन् आज देशमा चाहिँ हेर्नुहोस् त हामीले चाहिँ यति धेरै भ्याक्सिनको चाहिँ समस्याको बारेमा कुरा गरेर तमाम कुराहरूको बारेमा त्यो नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ। यो लगभग अपाङ्ग बनेको यताको एउटा एमाले उताको एमाले बनेको कुनै कमिटीले यसरी बृहत रूपमा छलफल गरेको तपाईँले यो बिचमा कहीँ सुन्नु पाउनु भएको छ र? किनभने त्यो एक सेन्सले भन्नुपर्दा माधव नेपालले एमाले भनेर लिड गरेको नि एज सच त्यो एमाले होइन, त्यो हामीले कल्पना गरेको एमाले केपी ओली कमरेडले नेतृत्व गर्नुभएको पनि त्यो एमाले होइन जो 9 राष्ट्रिय महाधिवेशनले पारित गरेको एमाले हो। अब हामी यो दुईटै कुरालाई बिसाएर
हामी अगाडि बढ्न चाहन्छौँ, त्यसको लागि ढोका खुल्यो। त्यसको लागि केपी कमरेडले परिस्थितिलाई अगाडि बढाउने सवालमा उहाँमा रियलाइजेसन आयो। तपाईले भने जस्तै मेरो हाइपोथेटिकल प्रश्न हो क्या, यो हाइपोथेटिकल अनुमानित सम्भावित दुर्घटना वा राजनीतिक घटनाक्रमले देखाएको एउटा सम्भावित प्रश्न हो यो। प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीजीले माधव कुमार नेपालजीलाई केन्द्रित गरेर गर्नुभएका कतिपय टिक्का टिप्पणीहरू र माधव कुमार नेपालजीले पनि स्वयं प्रधानमन्त्रीजीलाई केन्द्रित गरेर अब पार्टी अध्यक्षलाई केन्द्रित गरेर गर्नुभएका टिक्का टिप्पणीहरूलाई आधार मान्ने हो भने उहाँ दुईजना एक ठाउँमा बस्ने सामान्य रूपमा स्थिति चाहिँ छैन। जुन तर्कनाहरू छ है, यो सामान्य मान्छेले चाहिँ नाङ्गे आँखाले चाहिँ देखिराखेका छन्। यस अर्थमा तपाईको एउटा भावना चाहिँ पार्टी एकता संग्लो पार्टी हुनुपर्ने कुराको एउटा चाहिँ प्रतिनिधित्व गरेको मैले अनुभूति गरिराखेको छु। तर माधव कुमार नेपालजीको तर्कनाबाट हेर्दा चाहिँ माधव कुमार नेपालजी पुनः ओलीसँग गएर सँगै बसेर पार्टीलाई संग्लो बनाउने कुरामा डिबेट गर्ने, छलफल गर्ने र विषयवस्तुहरूलाई सेटल डाउन गर्ने दिशातर्फ जानुभन्दा पनि अर्को चाहिँ नयाँ अड्को थापेर यो विषयवस्तुहरूलाई लम्ब्याउन खोजेको हो कि अथवा प्रचण्डजीसँगको सामिप्यता उहाँलाई प्रिय लाग्न थालेको हो कि अथवा केपी शर्मा ओलीलाई सत्ताबाट झारेर कमजोर बनाएर आफू चाहिँ राष्ट्रिय राजनीतिमा मात्रै स्थापित हुन सक्ने कुरालाई चाहिँ आकलन गर्नुभएको हो कि हिजोको लिगेसीको आधारमा, हिजोको काङ्ग्रेससँगको सहकार्यताको आधारमा माधव कुमार नेपालजीलाई हिजो काङ्ग्रेसले लगाएका गुणका आधारमा काङ्ग्रेसको शेरबहादुर देउवासँग उहाँ छुट्टिन असम्भव प्राय जस्तो भएको हो कि भने एक किसिमको माइन्डसेट त छ नि तपाईँकै पार्टी कार्यकर्तामा छ, आम कार्यकर्तामा छ, आम विश्लेषकहरूले पनि यो भनिराखेका। यस्तो स्थितिमा आम मूलभूत प्रश्न के हो भने हिजोका दिनमा तपाईँसँगै उहाँसँगै रहनुभएका विचारधाराका आधारमा, व्यक्तिका आधारमा होइन, विचारधाराका आधारमा माधव कुमार नेपालजीसँगै रहनुभएका व्यक्तिहरूले, नेताहरूले माधव कुमार नेपालजीलाई भनिराख्नु भएको छ पार्टीभित्रको विवाद चाहिँ ठिक छ, सेटल डाउन गर्नुपर्छ, तर पार्टीको हित विपरीतमा गएर चाहिँ आफ्नै पार्टीका नेताको विरुद्धमा गएर अरू पार्टीको सभापतिलाई प्रधानमन्त्रीमा मतदान गर्न चाहिँ हाम्रो नैतिकताले दिँदैन भन्ने तर्कना पनि त छ नि, होइन र? छ। म अब तपाईँको एउटा कुरा, बरु तपाईँले यो जुन टिक्का टिप्पणीका कुरा गर्नुभयो नि एक आपसमा भनेर, त्यो केपी कमरेडले खास गरिकन पछिल्लो अवधिमा केपी कमरेडले जुन ढङ्गले टिक्का टिप्पणी गर्नुभयो त्यसमा पनि केन्द्रित भएर भन्नुभयो होला। म त्यति मात्र चाहिँ भन्दिनँ। माथिको केपी ओली र माथिको माधव नेपालको त टिप्पणी छैन संयोगले, त्यो हामी त्यो खुसी नै मान्छौँ। तलसम्म पनि जति भएको छ, म एउटा चाहिँ त्यो मलाई तपाईँले भन्ने बित्तिकै मलाई यो उर्दूको एउटा चाहिँ त्यो सायरी चाहिँ मलाई आयो कि, दुश्मनी जमकर करो मगर ये एहसास हो है कि कभी भी हम मिल जाए तो शर्मिंदा ना हो। राइट, हैन? अब को शर्मिंदा हुने? अब भोलिका दिनमा त जजल्लाई जे टिका टिप्पणी गरे भोलि छेउमा पर्दा त मनमा त चस्ता त पर्छ होला नै। तर म अब फेरि पनि के भन्छु भन्दा त्यस्ता खालका चाहिँ टिका टिप्पणीहरू अब आइन्दा फेरि पनि नगरौँ कसैले। यो कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, किनभने जसले टिका टिप्पणी गर्यो रेस्पोन्सिबिलिटी गर्नेले नै बेहोर्नु पर्यो नि त। किनभने पोलिटिक्समा कसले बुझेको छैन र अहिलेको युथ जेनेरेसन के, युथ जेनेरेसनले यी यस्ता खालका व्यवहारहरू कसैले मन पराइरहेछ भन्ने कुरा कसैलाई भ्रम छ अहिले? त्यो भ्रमबाट मुक्त हुन ढिला गर्यो भने त्यो राजनीतिक नेतृत्व वास्तवमा त्यसको चाहिँ अन्त्यको दिन सुरु भएको छ भन्ने कुरा बुझ्नुपर्छ। अहिलेको युथ जेनेरेसनले यी कुनै पनि कुरालाई एक रतिभरको चाहिँ मन पराइरहेको अवस्था छैन। कस्तो खालको कल्चर ट्रान्सफर गर्दैछौँ हामीले, कस्तो खालको चाहिँ सोसियल तपाईँको चाहिँ साइकोलोजी निर्माण गर्दैछौँ हामीले, जथाभावी बोल्ने, मन परी बोल्ने, कुन खालको स्कुलिङ हामी यो सोसाइटीमा स्थापित गर्दैछौँ हामीले। त्यही भएको हुनाले त्यो वास्तवमा यो सोसाइटीले कम्प्लिटली रिजेक्ट गर्ने खालका त्यस्ता खालका जुन खालका टिक्का टिप्पणीहरू, शब्दावलीहरू प्रयोग गरेर कोही पनि मान्छे ठाउँमा पुग्दैन भन्ने कुरा म शिर निहुराएर सम्बन्धित सबैलाई अनुरोध गर्न चाहन्छु। अर्को रह्यो तपाईँको कुरा, जस्तै अब नेकपा एमाले भित्र माधव नेपालको चाहिँ रोलको सवालमा जुन ढङ्गले धेरै कुराहरू भन्नुहुन्छ, हामीले अस्तिको चैत्र 4 र 5 गते बसेको राष्ट्रिय कार्यकर्ता भेलाले नै हामीले के निर्णय गरेका थियौँ भन्दा नेकपा नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्षम बनाउन, सबल बनाउनलाई, सुदृढ बनाउनलाई नेकपा एमाले बलियो बनाऊ भन्ने मूल नारा पारित गरेर हामी आएका हौँ।
हामी फेरि पनि नेकपा एमाले मात्र होइन समग्र सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाउन चाहन्छौँ। कम्युनिस्ट आन्दोलनलाई फेरि पनि विघटन हुनबाट जोगाएर अगाडि बढाउन चाहन्छौँ। ती तमाम कामहरू गर्नको लागि जसरी नेकपा एमाले बलियो बनाउनको लागि 75 जेठ 2 गतेको एजेन्डा ढोका हो, त्यो जुन ढङ्गले हामीले ढोका खुल्यो भनेर हामीले भनिरहेछौँ भने नेकपा एमाले बलियो हुनु भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन समृद्ध बनाउनको लागि ढोका खोल्ने स्थिति बन्छ। त्यही भएको हुनाले हामी एकताबद्ध समृद्ध एकदम राम्रो कम्युनिस्ट पार्टी, बलियो कम्युनिस्ट पार्टी, सिङ्गो देशलाई चाहिँ चलाउन सक्ने, यो सबै कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउन सक्ने पार्टी बनाउनलाई पहिले एमाले राम्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। यो आधारमा माधव कमरेडले जुन खालका भूमिकाहरू यो बिचमा खेल्नुभयो, किनभने एउटा नेतालाई त कुनै न कुनै प्लेटफर्म त चाहिन्छ नि। आज माधव नेपालकै कारणले यो देशमा केपी ओलीबाट यति धेरै लखिटिएको अवस्थामा पनि माधव नेपालकै त्यो नेतृत्वको कारणले कम्तीमा संविधान कसरी जोगाउने, आज हामी त ठुलो विलकबन्दमा पर्यौँ नि त। एकातिर नेकपा एमाले जोगाउने कसरी, अर्कोतिर देशको संविधान जोगाउने कसरी, किनभने संविधानमाथि नै यति धेरै प्रहार भएको छ। प्रहार पनि अन्तबाट होइन, हामी भित्रैबाट चाहिँ त्यो खालका कमी कमजोरीहरू भयो। त्यो भएको हुनाले एमाले जोगाउने एउटा दायित्व छ, देशको संविधान जोगाउने एउटा दायित्व छ। हजारौँ लडाकुहरू, हजारौँ योद्धाहरूले लडेर ल्याएको संविधान, सयौँ शहीदहरूले बलिदानी गरेर ल्याएको संविधान, के यो संविधान चाहिँ जोगाउने हाम्रो ऐतिहासिक दायित्व होइन र? त्यो आधारमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई एक ठाउँमा ल्याउनको लागि जुन खालको माधव कमरेडले भूमिका खेल्नुभयो, खास गरी त्यसमा हाम्रो समेत परामर्शमा, त्यो त वास्तवमा ऐतिहासिकमै मूल्याङ्कन योग्य विषय हो नि त। तर यी सबै कुराहरू भनिराख्दा हामी विश्वासघात गर्दैनौँ भनेर मैले अघि तपाईँलाई मैले पनि भनिरहेको छु अन बिहाफ अफ माधव नेपालकै उसबाट पनि विश्वासघात गर्दैनौँ भन्नुको अर्थ के भन्दा त्यो त आजको दिनमा हामी कसरी गइरहेछौँ, द्वन्द्ववादले के भन्छ, ऐतिहासिक भौतिकवादले के भन्छ भन्दा ऐतिहासिक भौतिकवादले त आजको दिन जे हो त्यस आधारमा निर्णय गर्ने हो, विगतलाई एउटा एक किसिमको इभ्यालुएसनमा राखेर। आज माधव नेपाल कहाँ हुनुहुन्छ भन्दा शेरबहादुर देउवा र प्रचण्डलाई नेतृत्व गरेर अगाडि बढिरहेको अवस्थामा हुनुहुन्छ। नेकपा एमाले कुन अवस्थामा छ भन्दा विभाजित भइरहेको अवस्थामा हुनुहुन्छ छ। केपी कर्ण अर्को एङ्गलमा हुनुहुन्छ। जब हामी केपी कर्णलाई चाहिँ हाम्रो एङ्गलमा अथवा हामी सबै एउटै एङ्गलमा हुने भइसकेपछि, हामी सबै भनेपछि केपी ओलीदेखि माधव नेपालसम्म सबै भने हो। त्यो भइसकेपछि त्यसपछि नयाँ क्षितिज कसरी हामी क्षितिजको चाहिँ ढोका खोल्ने भन्ने कुरा त्यहाँ बसेर हुन्छ। भइसकेपछि आज गइरहेका कोर्स चाहिँ करेक्सन भएर अगाडि जाने स्थिति बनिसकेपछि मैले अघि पनि भनेको आजको एमालेको कुरा होइन, भोलि त्यो एकताबद्ध बनिसकेको एमाले तय गर्नेछ अब कसरी जाने भन्ने कुरा हो। त्यो आधारमा केपी ओली र माधव नेपाल एक ठाउँमै भएर हामी अगाडि बढ्नेछौँ। र फेरि पनि त्यही दिनमा पनि हामी के भन्दा नेकपा एमालेलाई राजनीतिक रूपमा, साङ्गठनिक रूपमा सबल बलियो बनाउनलाई र देशमा एउटा भोलि फेरि पनि नेतृत्व दिनुपर्ने यो पार्टी भएको हुनाले यसलाई अझ सबल बनाउनको लागि हाम्रो अझ धेरै चाहिँ योगदान रहनेछ। केपी कर्णलाई अझ चाहिँ कम्युनिस्ट आन्दोलनको एउटा उसमा ल्याउनको लागि, उहाँलाई चाहिँ मोटिभेट गर्नको लागि हामी अझ मेहनत गर्नेछौँ भोलिका दिनमा। त्यो एकताबद्ध पार्टीमा भित्र पनि भनेपछि त कहाँ अहिले माधव कमरेडले शेरबहादुर देउवा, प्रचण्ड, अझ तपाईँले स्पेसल्ली शेरबहादुर देउवाको कुरा गर्नुभएको छ, सहयोग गर्ने कुरा, त्यो कुरा रहँदैन। शेरबहादुर देउवालाई माधव नेपाल अथवा नेकपा एमाले इतिहासमा धेरै पटक सहयोग गरेको इतिहास छैन र? उहाँलाई कतिपटक प्रधानमन्त्री नेकपा एमालेको बलबुट्टामा चाहिँ मेहनतमा बनाएको इतिहास छैन र? भनेपछि अब एक आपसमा त राजनैतिक नेताहरूको बिचमा, पार्टीहरूको बिचमा त सहयोगको आदान प्रदान त भइरहन्छ नि। अब नयाँ कोर्समा गइसकेपछि एउटा नयाँ ढङ्गले नै राजनैतिक रूपमै एउटा नयाँ परिवेश तयार भएको, नयाँ क्षितिजको लागि चाहिँ अग्रसर भएको स्थिति बनिरहेको बेला दुई तीनवटा कुरा चाहिँ माइनोरिटी मान्छेले चाहिँ एकदमै चाहिँ क्रिटिकली हेरिरहेका छन्। के हेरिरहेका छन् भने 26 जना सांसद माधव कुमार नेपाल समूहको, जसले सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको लागि र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गरेका छन्, तिनीहरूको बारेमा यो घटना जुन पछिल्लो घटनाक्रम तपाईँको पार्टीभित्र विकसित भएको छ, यस आधारमा अब के हुन्छ, माधव कुमार नेपालजी ब्याक टु द नेकपा एमाले हुने कि नहुने सवाल। र अर्को मूलभूत प्रश्न, राजनीतिक धुमिल भइराखेको बेलामा राष्ट्रिय राजनीतिलाई कोर्स करेक्सन गरेर पुनः चाहिँ ट्र्याकमा ल्याउने अथवा अर्ली इलेक्सन होस् वा सर्वोच्चमा विचाराधीन मुद्दाको बारेमा मैले त्यति टिका टिप्पणी गर्न इच्छा लागेन मलाई। जे भए तापनि त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने सवालमा मौजूदा राजनीतिको गणितले पनि नेकपा एमाले बाहेक त अर्को नेतृत्वको त परिकल्पना गर्दैन। नेकपा एमाले भित्र
अन्य व्यक्तिको परिकल्पना गर्न सकिन्छ होला, XYZ हुन सक्ला, पार्टीभित्रको विषयवस्तुहरू भए, तर जुन घटनाक्रम चाहिँ 26 जनाको कारणले अगाडि बढ्यो, 26 जना चाहिँ अर्को कित्तामा गएर प्रतिपक्षी दलको रूपमा चाहिँ देखा पर्यो, ती व्यक्तिहरूको सवालमा चाहिँ निर्णय गर्नुपर्ने स्थिति त आउला नि, एउटा परिवेश त तयार होला नि यस्तो स्थिति होइन। मैले अघि नै तपाईँलाई भने हाम्रो यो खालको एमाले भित्रको डिभिजनको कारणले, विवाद विग्रहको कारणले तपाईँ हेर्नुहोस् त हाम्रो निकटको इतिहास कति सुखद थियो। लगभग 2/3 को सरकार थियो हामीसँग, होइन? प्रदेश हेर्नुहोस्, अब आज त तपाईँलाई सुनाउनु पर्दा त एउटा सुनाउनु पर्ने भइसक्यो, एउटा प्रदेश त गुमाइसक्यौँ हामीले। कुनै पनि प्रदेश सरकारहरू राम्ररी चलिरहेको अवस्था छैन, स्थिर छैनन्। स्थानीय तह हेर्नुहोस्, त्यति धेरै हामीले जितेको भनेपछि हाम्रो त वास्तवमै गौरवशाली थियो नि त इतिहास। निकै लामो इतिहास होइन, निकटको इतिहासको कुरा गरेर मैले आज यो छोटो समयमा हामी यहाँ आउँदाखेरि के भयो भन्दा अघि तपाईँले भन्नुभयो, तपाईँ म हामी आज संसदको गणितमा कापी कलम बोकेर गणित हिसाब गर्नुपर्ने त्यो परिस्थितिमा हामी आइपुग्यौँ। यो दुःखद अवस्था होइन र? कसले बनायो? आकाशबाट कोही आएर बनाएको त होइन नि, हाम्रै कमी कमजोरीले भयो नि। हो, हामी यही समीक्षा होस् भन्ने चाहिरहेको, ऐतिहासिक समीक्षा हुनुपर्छ भन्ने चाहिरहेको। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने विगतमा जे जस्ता कुराहरू भए त्यसैलाई मात्र रिकल गरिरहेर हामी आगतका चाहिँ चुनौतीहरूलाई सामना गर्न सक्ने हुँदैनौँ। आगतका चुनौतीलाई सामना गर्नको लागि जसरी तपाईँले चाहिँ हाम्रा 27 भाइ कमरेडहरूको चाहिँ कुरा गर्नुभएको छ, त्यो मैले तपाईँलाई भन्नुपर्दा जसरी अब गइसकेको कुरालाई तपाईँ कति चाहिँ त्यसैलाई चाहिँ आधार मान्न सक्ने स्थिति बन्दो रहेछ त। मार्क्सवादले त्यसलाई फेरि चाहिँ छुट पनि नदिँदो रहेछ। मानिलिउँ दुई पटक संसद विघटन गरेको यो केपी ओलीसँग ज्यान जाए तर नमिल्ने भन्न सक्ने अवस्था छैन। आफ्नै पार्टीको चाहिँ उसमा चाहिँ संसद विघटन गरेको कामलाई समर्थन नगर्ने यी सांसदहरूलाई अब देखा जाएगा भनौँला भन्ने त्यो हामीलाई छुट छैन। यी कमी कमजोरीहरू होइन भए जस्तै अब एउटा कुरा उठ्यो रे, ल कसैले उठाएर फेरि 27 जनाले चाहिँ होइन, जुन संसद विघटन गर्यो त्यो संसद विघटन गरेको केपी कमलले फिर्ता ल्याओस् न बरु भन्ने। अब यो कुनै तर्क छ, तर्कले काम गर्छ र अब यस्ता तर्कले वाट ह्यापन यसलाई छोडिदिउँ। फर्गिभ द पास्ट बट डोन्ट फर्गेट द पास्ट। तपाईँको चाहिँ हाम्रो नेल्सन मण्डेलाले भन्नुभयो जस्तै अफ्रिकाको चाहिँ महान नेता होइन, विगतलाई बिर्सिदिउँ, अहिलेलाई क्षमा दिउँ तर नबिर्सौँ, त्यसबाट पाठ सिक्नुपर्छ। तर के भन्दा हामी अहिले कसरी जान्छौँ भन्ने कुरामा चाहिँ तय गर्नको लागि मैले तपाईँलाई भने कार्यदल अब मलाई भन्नु नै म टुङ्गिन्थ्यो, अब यो फेरि अपुरो हुन्छ। त्यसको लागि कार्यदलले काम मेहनत गरिरहेको छ। कार्यदलले गरेको मेहनतलाई पूर्ण रूपमा यो भयो भन्ने कुरा जनता जान्नुपर्छ, जनताले बुझ्नुपर्छ, जनता बिचमा त्यो आउनुपर्छ। त्यो आउनको लागि अब एक्सर्साइज भइरहेको छ, तुरुन्तै मेरो विचारमा त्यो तत्कालै आउँछ भन्ने मलाई विश्वास छ। भनेपछि त्यो आउन अगाडि नै केन्द्रीय कमिटीको बैठक हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यही भएको हुनाले भोलि डाकिएको केन्द्रीय कमिटी अरू कुनै कारणले होइन, यी राजनैतिक कारणले पनि भोलि बैठक चाहिँ होला जस्तो म ठान्दिनँ। त्यही भएको हुनाले प्राविधिक हिसाबले राजनैतिक हिसाबले सबै तयारी भएपछि नेकपा एमालेको बैठक बस्छ। त्यो बैठक बस्न अगाडि कता फर्किरहेको माधव नेपालले कहाँ फर्कनु पर्ने, कता फर्किरहेको केपी ओली कमरेडले कता फर्कनु पर्ने, अरू कसले कहाँ फर्किरहेकाहरूले सबैले एउटै ठाउँ देखिने गरी राजनीतिक वातावरण बन्नु पहिलो हाम्रो दायित्व हो, बनाउनु पहिलो दायित्व हो। त्यो बनाउनतिर हाम्रा नेताहरूले एकदम मेहनतका साथ आफ्नो परिश्रम लगाइराख्नु भएको छ। त्यो काम सकेपछि त्यो खालको एउटा वातावरण बनेपछि मात्रै हामी नेकपा एमालेको बैठक बस्छौँ। त्यो नेकपा एमाले पनि के हो भन्दा अहिले जस्तो चलाउनको लागि नेकपा एमाले नै त्यसले नेपालको पोलिटिक्सलाई नयाँ डाइमेन्सनलाई फरकास्ट गर्न सक्ने खालको नेकपा एमाले हामीले आशा राखेका छौँ। त्यो त्यतातिर उन्मुख गराउनको लागि हामी ऐतिहासिक रूपमा भोलिका दिनमा पनि त्यत्तिकै सचेत भएर त्यत्तिकै मेहनतका साथ हामी भूमिका खेल्छौँ। आज नेकपा एमालेलाई यो बिन्दुमा ल्याउनको लागि तपाईँले पनि अघि महसुस गर्नुभएकै छ, कति घृणा चाहिँ हामीले चाहिँ घृणाको सामना गर्नु पर्यो, कति अपमानको सामना गर्नु पर्यो, कति एक किसिमको चाहिँ बहिष्करणको कुन तहसम्मको बहिष्करणको चाहिँ सामना गर्नु पर्यो। तर गर्दा पनि के भन्दा आखिर हामी जुन खालको दृष्टिकोण हामीले बोक्यौँ, लाने नेकपा एमालेलाई यही ठाउँमा हो अनि मात्रै देशले चाहिँ सुख पाउने स्थिति हुन्छ, अनि मात्रै देशले चाहिँ एउटा ट्र्याक समाउन सक्छ भन्ने जुन खालको हामीले
चैत्र 4 र 5 गते जुन निर्णय गर्यौं कि समग्र नेपालको विकासकै सन्दर्भमा पनि नेकपा एमालेको एकतालाई चाहिँ जुन ढङ्गले हामीले चाहिँ त्यहाँ पास गरेर एउटा नीति पास गरेर आयौँ, आज यो ठाउँमा हामी आयौँ र म के विश्वास लिन चाहन्छु भने अहिले जानुपर्ने मूल बाटो यही हो। त्यही भएको हुनाले एकदमै समय सकियो, तर अन्तिम प्रश्न गरे, सर्ट उत्तरको अपेक्षा गरे। पार्टी एकताको लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीले बल चाहिँ फाल्नुभयो, आफ्नो साइडको बल। अब बल माधव कुमार नेपालको कोर्टमा छ, पार्टीलाई सुदृढ र एकता गर्ने र सहज वातावरण बनाउने। बल फाल्नु भएको पनि छैन केपी कमरेडले र माधव कमरेडको कोर्टमा पनि बल छैन। बल कहाँ छ भन्दा केपी कमरेडले हिजो कहाँ ल्याइदिनु भयो भन्दा अझ 75 जेठ 2 मा ठिक छ अदालतको निर्णय, किनभने देशको प्रधानमन्त्रीले यति समय लाग्यो अदालतको निर्णय स्वीकार्नको लागि। नेकपा एमालेको त कुरै छोडौँ अहिलेलाई, होइन? तर हामी यहाँ आयौँ। अब यो धेरै कुराहरू यस्तो कुरा नगरौँ नै भनेको छु मैले। विगतका कुराहरूलाई फर्गिभ द पास्ट बट डोन्ट फर्गेट द पास्ट। फर्गिभ गरौँ, त्यसलाई क्षमा दिउँ, किनभने कोही कुराहरू हामीले क्षमा दिनुपर्ने हुन्छ। तर आजको कुरा गर्दा बल कहाँ छ भन्ने कुरा तपाईँले गर्नुहुन्छ भने बल अहिलेलाई कार्यदलमा छ, विवाद मिलाउनलाई एक्सर्साइज गरिरहेको ठाउँमा छ। बल कहाँ छ भन्दा अहिले पार्टीको मूल नेतृत्वको रूपमा चाहिँ रहनुभएका कमरेडहरूले आफ्नो दायित्व, आफ्नो बानी बेहोरा, आफ्नो बोलीले कोही नबिच्किउनु भन्ने चाहिँ त्यो सोच्नुपर्ने त्यो बल उहाँहरूसँग छ। फेरि पनि यद्यपि यी सबै कुराहरू चाहिँ भइसकेपछि हामी अब एक ठाउँमा बस्छौँ। नेताहरू सिरिज अफ मिटिङ्स हुन्छ त्यहाँ, एउटा मात्र होइन। पहिले भावनात्मक रूपमा जति कुराहरू चाहिँ त्यहाँ एउटा मिल्नुपर्ने, मिलाउनु पर्ने, छोचोमोचो मिलाउनु पर्ने, सारा दुनियाँ मिलाउनु पर्ने, आजसम्म भएका चाहिँ जे जस्ता व्यवहारहरू छन् ती बिचको चाहिँ भुलचुक गर्नुपर्ने के कस्ता कुराहरू छन्, ती सबै कुराहरू भइसकेपछि हामी एउटा आम जनतालाई सन्देश दिने हुन्छौँ। त्यसपछि नेकपा एमाले मिलेर अब अगाडि बढ्ने भयो भन्ने कुरा हुन्छ। त्यसपछि बस्ने छ केन्द्रीय कमिटीको बैठक, त्यसपछि बस्ने छ प्रदेशका बैठक, जिल्लाका बैठक गर्दै समग्र एमाले त्यसपछि जागा भएर अगाडि बढ्ने छ। ती सबै कुराहरू मूर्त रूपमै आउनुपर्ने छ। 75 जेठमा फर्क्यो भन्ने बित्तिकै त देशभरिका प्रदेश कमिटीहरू हिजोको फर्किनु पर्यो, विघटन भयो भन्ने कुरा त त्यो तलसम्म महसुस त हुनु पर्यो नि। जिल्ला कमिटीहरू हिजोकै जिल्ला कमिटी, निर्वाचित जिल्ला कमिटीहरू अगाडि आउनु पर्यो। तलको गाउँको वडा कमिटी समेत हिजोकै निर्वाचित वडा कमिटीहरू पुनर्स्थापित भएको भन्ने कुरा आउनु पर्यो। ती सबै केले गर्छ भन्दा कार्यदलले एक्सर्साइज गरिरहेको छ। ती सबै कार्यदलले गरिरहेको एक्सर्साइजलाई ठाउँमा ल्याएर त्यहाँभित्र सबै कुराहरू चाहिँ छलफल गरेर अगाडि बढेर चाहिने जतिको चाहिँ एक्सर्साइज गरिसकेपछि त्यसपछि हामी बिस्तारै अगाडि बढ्ने हुन्छौँ। त्यसपछि भावनात्मक एकता सहित नेकपा एमाले बढ्छ। यो जति अहिले अभ्यास भइरहेछ त्यो फेरि पनि छलकपटको लागि, फेरि पनि कसैलाई किनारा लाउनुको लागि, फेरि पनि कसैलाई चाहिँ होच्याउनुको लागि, फेरि पनि कसैको मानमर्दन गर्नको लागि कसैले गर्ने त्यो खालको दुस्साहस गर्छ भने त्यो फेरि इतिहासले त्यसलाई एकदम चाहिँ त्यो एक किसिमको त्यसलाई कसरी हेर्छ भन्दा त्यो अर्को एउटा ठुलो धोकाको रूपमा हेर्नेछ। अब नेकपा एमाले भित्र कसैले कसैलाई धोका दिने परिस्थिति निर्माण हुनु हुँदैन, किनभने परिस्थितिले हामीलाई त्यो खालको अहिले छुट दिँदैन। त्यो खालको अब हामीलाई क्षमा दिने स्थिति छैन। जनता बिस्तारै निकै धेरै निराश हुँदै गइरहेको अवस्था छ। जनतामा राजनीतिप्रति बढेको वितृष्णालाई फेरि पनि एकचोटि चाहिँ के भन्दा उत्साहमा पुनर्स्थापित गर्न पनि अब नेकपा एमाले मिल्नुपर्छ। नेकपा एमाले मात्र होइन, नेपालमा भएका सबै राजनैतिक दलहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। त्यसपछि मात्र राजनैतिक रूपमा नेतृत्व गर्नेहरू मिल्न नसक्नेले चाहिँ समाज एकताको कुरा गर्न सक्छ, जनताको एकताको कुरा गर्न सक्छ। कुन नैतिकताले चाहिँ हामीले जनतालाई चाहिँ एकताको भाव दिन सक्ने हुन्छौँ? त्यही भएको हुनाले हामी मिल्ने र मिल्दा विचारमा लेस भएर मिल्ने हो, विचारको आधारमा मिल्ने हो। हाम्रो विचार भनेको 9 राष्ट्रिय महाधिवेशन हो। हाम्रो विचार भनेको 9 राष्ट्रिय महाधिवेशनले पारित गरेको त्यो सङ्गठनात्मक सिद्धान्त हो। हाम्रो विचार हामी मिल्ने बिन्दु भनेको 9 राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान हो। यी तमाम कुराहरूलाई मिल्नु 9 राष्ट्रिय महाधिवेशनले पारित गरेको नीति विधान सङ्गठन अनुसार होस् भन्ने पनि कोही भनिराख्नुपर्ने कुरा हो र तर आज विडम्बना त्यो भनिराख्नुपर्ने परिस्थिति भइरहेछ। हो, यसरी गयो भने समग्रमा हामी नेकपा एमाले एकताबद्ध बनाउँछौँ मात्र होइन, आगामी दिनका हरेक चुनौतीलाई पनि हामी फेरि पनि सशक्तका साथ प्रतिवाद गर्दै त्यो चुनौतीलाई जित्न सक्ने एमाले बनाउन चाहन्छौँ। त्यसको लागि मैले अघि पनि भने पार्टीको मूल नेतृत्व गरिराख्नु भएको कमरेडहरूले अझ बढी, किनभने मूल मान्छेको त मूल जिम्मेवारी हुन्छ नि, बढी नै जिम्मेवारी हुन्छ नि, होइन? त्यो सबै कुराहरू उहाँहरूले गर्नुहुन्छ, अब गर्न लाग्नु भएको छ भन्ने कुरा मैले भित्रै मनदेखि नै असाध्यै विश्वास लिएको छु। त्यही भएको हुनाले म भविष्यप्रति
भविष्य नेकपा एमालेको भविष्यप्रति म पूर्ण रूपमा विश्वस्त छु र देशभरिका कार्यकर्ता साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो देशलाई फेरि पनि एकचोटि हामीले नै नेतृत्व गर्नुपर्छ। यो बीचमा हामीले चुक्यौँ, यो बीचमा जनतालाई दिएका जति खालका वाचा वचनहरू छन् हाम्रो आफ्नो कारणले, हाम्रो आन्तरिक विग्रहको कारणले, कलहको कारणले हामीले त्यो कार्यान्वयन गर्न सकेनौँ। तर म तपाईँलाई के अनुरोध गर्न चाहन्छु, इतिहासमा एकचोटि त्यस्ता अवसरहरू गुमे पनि फेरि पनि त्यस्ता अवसरहरू आउनेछन्। ती अवसरहरूलाई हामीले ग्राप्स गरेर त्यसलाई चाहिँ हामीले चाहिँ पक्रेर फेरि पनि जनतालाई नेकपा एमाले नै यो देशको मूल पार्टीको रूपमा र जनताको भरपर्दो पार्टीको रूपमा स्थापित गर्नको लागि हामी सबै अगाडि बढ्नुपर्छ, बढ्न सक्छौँ, बढौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु। हस् त, धन्यवाद सुरेन्द्रजी समय र संवादको लागि। मेरो मनका कुराहरू राख्नको लागि जसरी तपाईँले मलाई अवसर दिनुभएको छ यसको लागि म यो एबिसी टेलिभिजन पर्सनल्ली तपाईँलाई पनि म निकै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य नेता सुरेन्द्र मानन्द। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार। ल, रमाइलो भयो। रमाइलो गफ त हुन्छ।